This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। दर्शकवृन्द नमस्ते। हाम्रो परम्परागत छिमेकी भारतसँगको सम्बन्ध यति बेला उति साह्रो सहिरै छैन। भूगोल र परम्परा संस्कृतिको एकरूपताले नेपाल र भारत बीच सरकारी तहमा मात्रै होइन, जनताकै तहमा हाम्रो सधैँ बलियो सम्बन्ध रहँदै आयो। पवित्र गङ्गाको स्रोत हाम्रा हिमालहरू हुन् भने धार्मिक तीर्थस्थलहरू बीच पनि हजारौं वर्षदेखिको अटुट सम्बन्ध छ। युगौंदेखिको मधुर सम्बन्ध पछिल्लो पटक भारतले एकतर्फी रूपमा नेपाली भूभाग मिची सडक निर्माण थालेपछि केही चिसो भएको छ। आफ्ना अतिक्रमित भूगोलहरू समावेश गरी नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि दुई देश बीचको औपचारिक संवाद टुटेको छ। नेपाल का बहादुर मरने मटने के लिए कभी पीछे नहीं रहा। नेपाल कहिल्यै कसैको गुलाम बनेन, न यसले कसैको दासत्व नै स्वीकार गर्यो। हाम्रा पुर्खाहरूको रगत पसिनाबाट सिंचित यो देशको प्रत्येक ढुङ्गा माटोले कहिल्यै विदेशी बुटको सामना गर्नु परेन। कहिल्यै घाम नअस्ताउने ब्रिटिश साम्राज्य होस् कि ड्र्यागनको उपनामले परिचित विशाल चीनसँग समेत हाम्रा पुर्खाले देशको सार्वभौम सत्ता लडेरै जोगाए। छेवैको भारतमा ब्रिटिश साम्राज्यवादको हैकम चल्दा पनि हाम्रा पुर्खाले हामीलाई जोगाएरै राखे। कहिल्यै कसैको हस्तक्षेप बेहोर्नु नपरेको हामीलाई आफ्नो स्वतन्त्रता र सार्वभौम सत्ता सधैँ प्रिय र महत्त्वको रहिरह्यो। तर छिमेकी भारत हाम्रो सार्वभौम सत्ताको सम्मान गर्न जान्दैन। उसले निरन्तर हाम्रो स्वाभिमानमाथि यो या त्यो ढङ्गले धावा बोलिरहन्छ। उसले आफ्नो यही हेपा प्रवृत्तिको पछिल्लो श्रृङ्खलाका रूपमा हाम्रो भूगोलमाथि हमला गर्यो। इतिहासले स्पष्ट पारिसकेको सीमा विवाद फेरि भारतले बल्झाउने काम गरेको छ। हाम्रो भूगोल, लिपुलेख, कालापानी र लिम्पियाधुरा आफ्नो भएको दाबी गर्दै भारतले यसपटक बल्झाएको विवादले नेपालीहरूको मन नराम्ररी कुडिएको छ। समयक्रममा यो विवाद पनि समाधान होला। उसले दिएको घाउमा खाटा पनि बस्ला। तर सार्वभौम सत्तामाथि उसले गरेको यो हमला नेपालले न सहन सक्छ न बिर्सनै। ऐतिहासिक रूपमा नेपालको रहेका ती भूभागहरू भारतले कब्जा मात्रै गरेको छैन, ती भूगोल भएर तिब्बतको मानसरोवर जाने सडक निर्माणको काम निरन्तर अघि बढाइरहेको छ। आफ्ना भूगोलहरू ससम्मान छोडिदिन नेपालले बारम्बार आग्रह गर्यो। वार्ताको माध्यमद्वारा समस्याको समाधान गर्न नेपालले गरेको निरन्तरको आग्रह पनि भारतले सुनेको नसुने गरिरहेको छ। वार्ताद्वारा विवादको निरूपण गर्न गरेको आग्रह भारतले निरन्तर बेवास्ता गरेपछि नेपालले राष्ट्रिय सहमति कायम गर्दै भारतद्वारा अतिक्रमित ती भूभाग समेटेर आफ्नो नयाँ नक्सा सार्वजनिक गर्यो। नयाँ नक्सा सार्वजनिक भए लगत्तै भारतले नेपाललाई उत्तरी छिमेकी चीनको उक्साहटमा यो सबै गरेको मिथ्या आरोप लगायो। नेपाल ने इस तरह का जो पोस्चरिंग की है, इसके पीछे भी हो सकता है कोई चाइना का हाथ हो। अब किसी के ऊपर मैं आरोप नहीं लगा सकता, लेकिन कुछ न कुछ तो है कहीं से। सतहमा आएका आरोप प्रत्यारोपले दुई देश बीचको सम्बन्धमा चिसोपना आएको छ।
भूगोलको अतिक्रमणको श्रृङ्खला यो पछिल्लो मात्रै होइन, त्यसअघि नै भारतका तर्फबाट निरन्तर भइरहेको विज्ञहरूले बताइरहेका छन्। नेपालले भोगेको पछिल्लो राजनीतिक परिवर्तनमा समेत आफ्नो भूमिका रहेको खुल्लम खुल्ला बताउने भारतले त्यस्ताका नेपालका आन्तरिक मामलामा प्राय टाङ अडाउने गरेको आरोप पनि लागिरहेको छ। आफूले भने जस्तो भएन भने उसले नेपाललाई कुनै न कुनै रूपमा पीडा दिइरहने गरेको यसअघिका दृष्टान्तहरूले प्रष्ट गरिरहेका छन्। दुई देशको सम्बन्ध राज्य तहमा मात्र होइन, जनस्तरसम्म पनि बलियो छ। ढिलो चाँडो यो संवादहीनताको अन्त्य पक्कै होला। परराष्ट्र मन्त्री स्तरमा त्यसका प्रयास भइरहेका छन्। प्रधानमन्त्री तहबाट पनि त्यसका प्रयास जारी नै रहेका छन्। यही बीचमा भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरभानेको नेपाल भ्रमण हुँदैछ। औपचारिक रूपमा हुने यो भ्रमणले नेपाल भारत बीच केही महिना अघिदेखिको संवादहीनतालाई अन्त्य मात्र गर्ने छैन, दुई देश बीचको सम्बन्ध फेरि पुरानै अवस्थामा फर्कने पनि अपेक्षा गरिएको छ। यद्यपि नरभाने दुई देशका सेनाको परम्परा बमोजिम आफूलाई दिइने सम्मान ग्रहण गर्न आइरहेका छन्। राजनीतिक तहबाट बिग्रिएको सम्बन्ध सैनिक तहबाट पनि सुधार गर्न सकिने अपेक्षा गर्न सकिन्छ भन्ने दृष्टान्त हामीले निकट विगतमै प्राप्त गरिसकेका छौं। किनकि सेना राज्यकै महत्त्वपूर्ण र भरपर्दो संगठन पनि हो। जुनसुकै तह र माध्यमबाट भए पनि दुई देशको सम्बन्ध सुधारको विकल्प छैन। तर एउटा कुरा भारतले सधैँ बुझ्नुपर्छ, नेपाल र भारत समान सार्वभौम देश हुन् र यो उसले सधैँ नेपालको सार्वभौमिकताको सम्मान गर्न सिक्नुपर्छ, जसरी नेपालले सधैँ भारतको सार्वभौमिकताको सम्मान गरिरहेको छ। भारत विश्व मानचित्रमा एउटा देशका रूपमा उदय हुनु अघिदेखि नै नेपालको अस्तित्व थियो। भारतभन्दा धेरै अघिदेखि अस्तित्वमा रहेको मात्रै होइन, हामी कहिले कसैको दासत्वमा रहेनौँ। उता भारत भने लामो समयसम्म ब्रिटिस साम्राज्यको अधीनमा रहेको थियो। भारत भूगोलमा, जनसङ्ख्यामा र अर्थतन्त्रमा नेपालभन्दा धेरै ठुलो छ। भूगोल, जनसङ्ख्या जसको जे भए पनि सार्वभौमिकता कुनै पनि स्वतन्त्र र सार्वभौम देशको उस्तै र बराबर हुन्छ। सदियौँदेखि बलियो सम्बन्धमा रहेका नेपाल भारत बीचको सम्बन्ध त्यति बेला खलबलिने गर्छ जुन बेला भारतले नेपालको सार्वभौम सत्ताको सम्मान गर्दैन। जब भारतले त्यो कुरा ख्याल गर्छ तब हाम्रा बीच कुनै समस्या नै रहने छैन। केही महिनादेखि संवादहीनताको अवस्थामा रहेको नेपाल भारत सम्बन्धका विहङ्गम पक्षबारे द ब्राभो डेल्टा शोमा कुराकानी गर्न हामीले आज बोलाएका छौँ नेपाल भारत सम्बन्धका जानकार वरिष्ठ पत्रकार युवराज घिमिरे। युवराजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। अब आजको हाम्रो कुराकानीको कन्टेक्स्ट धेरै छन्, तर अहिले अलिकति चर्चित, धेरै दिनदेखि अलिकति स्टल भइरहेको जस्तो नेपाल भारत सम्बन्ध कुन अवस्थामा छ अहिले? नेपाल भारत सम्बन्ध त्यहीँबाट सुरु गरौँ। अब यसमा दुईटा पक्षहरू छन्। एउटा रटानमा, खास गरेर भारतीय पक्षको रटानमा के भने नेपालसँगको सम्बन्ध असाध्यै बहुआयामिक छ। यसमा सिभिलाइजेसनल एस्पेक्ट छ, हिस्टोरिकल, कल्चरल सबै छ। त्यो एउटा रटान छ दुवैतिरको पनि महत्त्वको हिसाबले। तर यथार्थ के हो भनेदेखि खास गरेर सीमा विवाद, कालापानी, लिपुलेक, लिम्पियाधुरापछि संवादहीनताकै स्थितिमा एक दुईवटा भए रुटिन कामहरू, मिटिङहरू होइन, दुई पक्षका जोइन्ट प्रोजेक्टहरूलाई रिभ्यू गर्नलाई। तर मुख्य जुन विषयले सम्बन्धमा एक किसिमको ग्रहण लागेको छ त्यो विषयमा प्रवेश गर्ने कुनै तयारी देखिराखेको छैन दुवै पक्षबाट। त्यो देखिरहेको छैन। नेपालले अफिसियली भारतसँग वार्ताको डेट फिक्स गर्न आग्रह गरेको छ। कोभिड पछि भन्ने जुन आएको थियो, तर कोभिड पछि भनेको कहिले हो यो वेग छ। यही कन्टेक्स्टमा एउटा हाई लेभल भिजिट जुन सायद हामी चर्चा पनि गर्छौँ होला, हाई लेभल भिजिटको अहिले कुरा आइरहेको छ। हेरौँ त्यसले कसरी
यो आइस ब्रेक गर्नेदेखि लिएर आइस ब्रेक गर्ने भन्दा पनि सम्बन्धलाई कसरी एउटा स्वाभाविक ट्र्याकमा ल्याउँछ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अहिले संवादहीनताको जुन अवस्था छ त्यसको पछिल्लो पृष्ठभूमिलाई हेर्ने हो भने जसरी नेपालले हाम्रो भूमि भारतले मिचिराखेको छ र मिचिरहेको कुरामा अझ त्यसबार त्यही भूभाग भएर बाटो खनेर उद्घाटन गरेर त्यसलाई एउटा अर्कै डाइमेन्सनमा लाने जुन प्रयास एकाङ्की रूपमा भारतले गर्यो, त्यसपछि चिसिएको यो सम्बन्ध यही चिसोपनलाई कुरिरहेको थियो कि यो पुरानो लेगेसीसँग पनि नेपाल र भारतको चाहिँ नि यो संवादहीनता गाँसिएको छ? एउटा समस्या आउँछ, त्यो समस्या को पृष्ठभूमिमा अरू विषयहरू पनि हुन्छन् हैन। अघि पनि भन्यो बहुआयामिक सम्बन्धमा त्यो हुन्छ। अर्को बोर्डरको इस्यु भनेको जहिले पनि सीमा जोडिएकै मुलुकमा हिजोसम्म त हाम्रो दक्षिणसँग मात्रै त्यस्तो समस्याहरू आउँथे। सुस्ता महेशपुरको कुराहरू गर्थ्यौँ हामी, कालापानी लिपुलेकहरू कुरा हुन्थ्यो, सर्ट आउट नभएको अब चाइनासँग पनि त्यो कुरा आइराखेको छ। त्यसो भएर यो यसले एउटा पार्ट चाहिँ हामीले सिक्नुपर्ने के हो भने हामीले इनिसिएटिभ लिनुपर्ने हुन्छ कि लेट द बोर्डर बी वेल डिफाइन्ड र त्यसमा कुनै साइन्टिफिक आधारहरू जहाँ यताउता गर्ने अवस्था नआओस् भन्ने। त्यति लामो त होइन, एउटासँग 1850-51 होला, अर्कोसँग 1300-1400 किलोमिटर लामो बोर्डर होला। त्यसो त्यो चाहिँ हाम्रो एउटा भनौँ न टेरिटोरी हो। टेरिटोरियल इन्टिग्रिटीको कुरा गर्छौँ र अन्तर्राष्ट्रिय सम्बन्धमा छिमेकीहरूसँग सम्बन्ध पनि दुईटैले सिद्धान्त त मानेको कुरा के भने हामी एकअर्काको टेरिटोरियल इन्टिग्रिटीलाई रेस्पेक्ट गर्छौँ भन्ने कुरा हुन्छ नि त। त्यसलाई व्यवहारिक कसरी दिने भने एउटा च्यालेन्ज थपिएको छ। तर मलाई के लाग्दैन भने नेपाल र भारतसँगको सम्बन्ध अथवा त्यही प्रकृतिको चाइनासँगको सम्बन्ध सर्ट आउटै गर्न नसकिने भन्ने चाहिँ होइन हो। हामीले चाहिँ त्यसलाई इग्नोर गरेका छौँ। जस्तो कालापानीकै कुरा गर्दाखेरि पनि 2000 भन्दा पहिलेदेखि नै अथवा 22-23 वर्ष पहिलेदेखि नै यो कुरा त उठिराखेको हो नि। दुईटै पक्षले त्यो समस्या भनेर मानेको हो नि। तर त्यसलाई हामीले कहिले पनि नेपाल पक्षले सिरियसली उठाएन, भारत पक्षले त्यसलाई ध्यान दिएन। त्यसले गर्दा के हुन्छ, सायद भारतलाई यसबाट बेनिफिट भएको होला, एडभान्टेज भएको होला। त्यो टेरिटोरियल क्लेममा उसको दाबी, त्यो टेरिटोरीमा उसको दाबी पुग्दैन। त्यसो भएर यसलाई हामी किन नेगोसिएसनमा लाने, सिरियस नेगोसिएसनमा इन प्रिन्सिपल माने पनि ल वार्ता हुनुपर्छ, वार्ताबाट सर्ट आउट हुनुपर्छ। अटल बिहारी वाजपेयीकै मैले सुनेको छु स्पिच, गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर भएर जाँदाखेरि मेरो विचार 2000 जुलाईतिर होला, नेपालको 1 इन्च भूमिमा पनि हामी इन्ट्रेस्टेड छैनौँ भनेर भने हो। त्यही बेलामा एउटा द्विपक्षीय मेकानिजम फरेन सेक्रेटरीहरूले दुईटा फरेन सेक्रेटरीले ओभरसी गर्ने भन्ने निर्णय पनि भएको, तर त्यो अगाडि बढेन। तर सम्बन्धलाई यति नराम्रोसँग त्यसले आघात पुर्याउँदो रहेछ भन्ने एउटा बिटर लेसन त अहिले दुवै पक्षले सिकाएको छ नि त। त्यसो मलाई लाग्छ यो हाई टाइम हो वार्ताबाट प्रमाणको आधारमा त्यसलाई सर्ट आउट गर्ने। जसरी हामीले अहिले भर्खरै मात्रै एउटा सर्वसम्मत जुन किसिमले हाम्रो एउटा लिम्बुवाधुरा, लिपुलेख र कालापानीको जुन ट्रायङ्गुलर एउटा नयाँ नक्सा तयार भयो, कोर्ट अफ आर्म्स हामीले परिवर्तन गऱ्यौँ, त्यसपछि उत्पन्न भएको डिप्लोमेटिक डिजास्टरलाई अलि आइसोलेट गरेर हेर्न मिल्छ? त्यसमा हाम्रो अनेस्टी र विलमा भर पर्ने कुरा हो। किन भनेदेखि मैले अघि पनि भने समाधान नभएको समस्या त हुँदैन। समाधान नहुनु भनेको समाधान कुन अवस्थामा हुँदैन भने एउटा यदि दुवै पक्ष यो समस्या समाधान गर्नु हाम्रो हितमा छैन भन्ने निष्कर्षमा पुग्छन् अथवा समाधान गर्न चाहँदैनन्, त्यो बेलामा समाधान हुँदैन। अर्को उनीहरू कम्पिटेन्ट छैनन् समस्या समाधान गर्न, अथवा समस्या उनीहरूको एबिलिटी, त्यसलाई सल्भ गर्ने एबिलिटी भन्दा ठुलो छ। मलाई लाग्छ दुईटै अवस्था होइन। त्यसो भएर मलाई लाग्छ यो यसमा चाहिँ यथेष्ट प्रमाणहरू हुन्छन् नै, प्रमाणका आधारमा सर्ट आउट हुने हो। भोलि वार्ताको टेबलमा बसेर तपाईँले प्रमाणहरू कलेक्ट गरेर त्यसलाई स्क्रुटनाइज गरेपछि अनेस्टी भयो भनेदेखि र एबिलिटी भयो भनेदेखि, अनेस्ट एबिलिटी त्यो भयो भनेदेखि मलाई यो सर्ट आउट हुनलाई टाइम लाग्छ जस्तो लाग्दैन। म यो किन पनि भन्दैछु भने हाम्रो सिमाना त दुईवटा मुलुकहरूसँग जोडिएको छ होइन। चाइनासँग पनि त समस्याहरू त थिए नि त।
अहिले अर्को रूपमा केही समस्याहरू देखा छन् 61 र 63 को बिचमा समाधान हुनुभन्दा पोलिटिकल लिडरसिपको बिचमा एउटा अन्डरस्ट्यान्डिङ मलाई पटक पटक कीर्तिनिधि विश्वजीसँग कुरा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो चावललाई खास गरेर उहाँको कुरा हुँदाखेरि चावललाई भन्ने गर्थे अरे र बोर्डर इस्युलाई चाहिँ हामीले सर्ट आउट गरिहाल्नुपर्छ। अहिले हाम्रो जेनेरेसनले गरेन भनेदेखि यो बढी इमोटिभ इस्युज बन्न जान्छ र फ्युचर जेनेरेसनले त्यसलाई सर्ट आउट गर्न सक्दैन। त्यो स्पिरिटमा सर्ट आउट भएको हो। त्यो किन छोडियो होला त? अहिले भनौँ न, धेरै समयको ग्याप पछि रियलाइजेसन थियो हाम्रै सोभरेन भूभाग हो, हामी सबै एकमतै छौँ, तर जुन नक्सामा जुन रेखाङ्कन अहिले जुन बाहिर आयो, यो स्टेपलाई चाहिँ नि नेपालले किन यतिका समयसम्म इग्नोर गर्यो? हो, त्यसमा एउटा नेपाल काठमाडौँको र बोर्डर का बीचको जुन हाम्रा नागरिकहरूसँगको सम्बन्ध दूरी छ, दूरीको प्रमाण हो त्यो। किनभनेदेखि आफ्नो टेरिटरीको बारेमा ज्ञान हुने चाहिँ त्यो बोर्डरको अन्तिम पोइन्टमा बस्ने व्यक्तिहरूलाई, नागरिकहरूलाई भन्दा बढ्ताहरूलाई थाहा हुँदैन, तिनीहरू कुरा सुन्ने नै एउटा। अर्को, अब विश्वबन्धु थापाजी वारको समयमा मन्त्री हुनुभएको व्यक्ति, उहाँको मन लाग्छ मेमोरी एकदम सार्प सहजै पनि, उहाँको भनाइअनुसार चाहिँ कालापानीलाई केही समयको लागि अब इन्डिया र चाइनाको वार भएको अवस्थामा र त्यो रणनीतिक महत्त्वको हिसाब भएको र नेहरूको रिक्वेस्टमा केही समयको लागि भनेर महेन्द्रले त्यहाँ इन्डियन साइडलाई केही कन्सेसन दिएको जस्तो, तर त्यो बारे उनले चाइनालाई जानकारी दिएको भन्ने छ, तर त्यसको अरू कुनै सूचना हामीसँग छैन। तेस्रो, इन्डियालाई के लाग्यो भनेदेखि अब उसको यो स्पेसली जसरी उसले बाटो बनायो र जुन किसिमको एटिट्युडहरू इन्डियाले त्यसमा, खास गरेर यो 2019 अगस्तमा जब आर्टिकल 370लाई स्क्रैप गरेपछि जम्मू काश्मीरको अब फुल फ्लेजेड स्टेटबाट युनियन टेरिटरीको रूपमा उसलाई म्यापमा राख्दाखेरि उसले ती भूभागहरू, नेपालको भूभागहरू पनि समेट्यो आफ्नो नक्सामा, र नेपालसँग अर्को विकल्प भएन। कि त डिस्प्युटेड कि कुनै टेरिटोरी किन हुन्छ भने त्यसलाई दुई अथवा दुईभन्दा बढी मुलुकले क्लेम गरेको हुन्छ, त्यसैले डिस्प्युटेड हो नि त। डिस्प्युटेड टेरिटोरीलाई इन्डियाले आफ्नो म्यापमा राखिदियो भने नेपालसँग अर्को विकल्प थिएन। र अघि जुन भूषणजीले भन्नुभयो यो त्यो म्यापको इन्क्लुजनको कुरा, मलाई लाग्छ म्यापको इन्क्लुजन त आफ्नो पोजिसन क्लेम गरे हो नि त, होइन? अब त्यसलाई त्यो क्लेम गर्नु र त्यसलाई एक्चुअल पोजिसनमा ल्याउनु दुईवटा अलग अलग कुरा हो, बट द्याट इज द फर्स्ट पोइन्ट। त्यो नेपालले पनि गरेछ, होइन? त्यसो नेपालले गर्दाखेरि अब यसलाई दुईटै कन्ट्रीको एउटा एक्सेप्टेन्सबाट, नेगोसिएसनबाट, डायलगबाट त्यसलाई छिनोफानो गर्नुपर्छ। यहाँले यो कन्भर्सेसनमा बताउनु भयो नि, जसरी नेपालतर्फको रिक्वेस्टलाई इन्डियाले कुनै न कुनै तरिकाले टालिरहेको छ र अन्त्यमा चाहिँ नि पोस्ट कोभिड यसलाई सल्टाउँला भन्ने जस्तो किसिमको एउटा आफ्नो भावना प्रस्तुत गर्नुभएको छ। जबकि कोभिडकै बिचमा भारतसँग विश्वका विभिन्न देशहरूसँग बायोल्याटरल कुराहरू भएको देखिन्छ, रेकर्डमै आइसक्यो, सम्झौताहरू नै भएका छन्। तर यो नेपाल सबैभन्दा कल्चरली क्लोजेस्ट, विभिन्न तरिकाले क्लोजेस्ट, इकोनोमिकली क्लोजेस्ट, यो देशसँग चाहिँ नि यो वार्ता गर्नलाई वा यो विवादलाई टुङ्गोमा पुर्याउनलाई चाहिँ नि व्यवस्था जुन भारतबाट गरिएको छ नि, यो कस्तो प्रवृत्ति हो? त्यसले एउटा मेसेज के दिएको छ भनेदेखि भारत त्यो जुन अहिले एडभान्टेज लिइरहेको छ त्यो एडभान्टेजलाई सपोर्ट गर्ने एभिडेन्स उसँग छैन भन्ने कुरामा आश्वस्त छ। भारत त्यसैले नेगोसिएसन ढिलो गरिरहेको छ भन्ने एउटा मान्यता छ बाहिर, त्यसले त्यो मेसेज दिइरहेको छ। तर मलाई के लाग्छ भने ट्याक्टिकल्ली वार्ता नगरेर यो प्रब्लमको सल्युसन हुँदैन। अब ट्याक्टिकल सल्युसन छैन यसको। हुनसक्ला भोलि एउटा परिस्थितिमा पुगेपछि भारतको लागि त्यो असाध्यै महत्त्वपूर्ण कुरा हुँदाखेरि, तर भारतले त्यो टेरिटोरी, नेपालको टेरिटोरियल क्लेमलाई एक्सेप्ट गर्दाखेरि अरू कुनै विकल्प आउँछ कि, त्यो पछिल्लो कुरा हो। तर पहिलो कुरा त एभिडेन्सहरूको स्क्रुटिनी र त्यो जसको हो अथवा नेपालको हो त्यसलाई एक्सेप्ट गर्नुपर्ने अवस्था चाहिँ पहिलो कन्डिसन हो। हिन्दुस्तानको मुड हेर्दाखेरि चाहिँ नि एज अ
सिजन जर्नलिस्ट जसले भारत अफेयर्समा धेरै रिपोर्टिङ गर्नुभएको छ, तपाईँको गट फिलिङले के भनिरहेको छ? पहिला पनि इन्फर्मल यो कुराहरू भएको हो। त्यहाँ इन्फर्मल कुरा हुँदाखेरि मैले बुझेको कुरा के भनेदेखि जब नेपाल साइडको क्लेम इस्टाब्लिस हुने अवस्था आयो र इन्डियामा त्यहाँ सेक्युरिटी खास गरेर आर्मीको पोजिसनिङ भएको भएर त्यो बेलामा आर्मीले एउटा स्ट्यान्ड लिएपछि त्यहाँ त्यसलाई यताउता गर्न सरकारले एकदम पोलिटिकल्ली त्यसलाई राइट अफ नगर्दासम्म सहज हुँदैन। त्यसैले गर्दाखेरि त्यो अगाडि बढ्न सकेन भन्ने मेरो मैले पाएको इन्फर्मल तर एउटा विश्वसनीय सूचना हो। तर अब अहिले त्यो परिस्थिति छैन। अहिले चाहिँ यो रियल प्रब्लम दुईटा कन्ट्रीहरूको बिचको एउटा ठुलो प्रब्लमको रूपमा त्यो देखा परेको छ। एउटा अर्को भारत र चीनको तनाव पनि नयाँ उसमा पुगेको छ। त्यो ट्राइजङ्सन झन्डै त्यो ट्राइजङ्सन एरियाहरूमा छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यो कुराहरूमा भारत पनि अब बढी सिरियस र त्यसलाई सल्भ नै गर्ने हिसाबले अगाडि आउनुपर्छ। भारत जुन बेला अक्युपाइड थियो उनका अक्युपायर्सहरूसँग पनि हाम्रो सम्बन्ध एक किसिमले अगाडि नै बढिरहेको थियो। तर पछिल्लो कट अफ पोइन्ट भनेको 1950 को सन्धि जुन इन्डिपेन्डेन्ट इन्डियासँग हामीले गऱ्यौँ। तर अहिले आएर एउटा प्रबुद्ध समूह गठन गऱ्यौँ र त्यो प्रबुद्ध समूहको रिपोर्टभित्र 1950 को ट्रिटी पनि रिभ्यू परिवर्तन गर्नुपर्ने वा चाहिँ रिभ्यू गर्नुपर्ने केही चिज इङ्गित छ भनिन्छ। सीमा विवादहरू पनि छन्, त्यसलाई पनि बायोल्याट्रली हामीले डिस्प्युटलाई किनारा लाउनुपर्छ भनेर पनि इङ्गित गरिएको छ भनिन्छ। तर हिन्दुस्तानले इपिजीको प्रतिवेदनलाई बुझ्दैन। अब भनौँ न अहिलेको नेपाल भारत सम्बन्धको कुन सङ्घारको द्योतक हो त्यो? मलाई यो एकदमै वास्ट क्वेसन हो भूषणजी। मलाई के लाग्छ भनेदेखि इन्डियाको नेपालमा जुन ट्रेडिसनल डिप्लोमेसी जुन प्रभाव थियो त्यो एकदम श्रिङ्क गरेको छ। मलाई त कहिले कहिले कस्तो लाग्छ भनेदेखि नेपाल भारतको छिमेकी होइन बिहारको छिमेकी बनाइरहेको छ भारतको डिप्लोमेसीले। हुन त त्यहाँका राजदूतको आउने भन्ने कुरा तपाईँले 1990 देखि यता आएर हेर्नुहुन्छ भनेदेखि यहाँका 12-13 एम्बेसडरहरू आयो होला। अब अहिले त त्यो ट्रेन्डहरू अलिकति चेन्ज भएको छ। त्यसमा आधाभन्दा बढ्ता बिहारबाट छन्, त्यसका आधा एउटै जातका छन्। त्यसले गर्दाखेरि उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ त्यो विशाल भारतको नजरबाट होइन हाम्रो बिहारको एउटा छिमेकी हो नि त भन्ने हिसाबले एउटा हेरेछन्। र अर्को यो इपिजीको जुन कुरा उठाउनु भयो मलाई के लाग्छ भने इपिजीमा पनि बिहार एङ्गल हुन त त्यसको रिपोर्ट पब्लिक भएको छैन, हामीलाई थाहा छैन, अड्कलबाजी छ। र त्यो चाहिँ दुईटै मुलुकका प्रधानमन्त्रीको तहबाट गठन गरिएको र साझा सिफारिस र रिपोर्ट प्रस्तुत दुर्लभ घटना हुने नि। र त्यस्तो घटनालाई पनि अब त्यस्तो दस्तावेजलाई पनि भारतको प्रधानमन्त्रीले स्वीकार नगर्नु आफैमा विडम्बना हो। र अझ त्योभन्दा विडम्बना मैले यो इन्फरेन्स किन ड्र गर्दैछु भने त्यो रिपोर्ट आउनुभन्दा अगाडि बिहारका केही सांसदहरूले स्टेटमेन्ट दिए, यो बुझ्न हुँदैन भएर किन दिए। अब त्यसमा अनेक कुराहरू आएको छ। कतिले के भन्छन् भनेदेखि नेपालमा धेरैजसो काम गर्ने मजदुरहरू अथवा त्यो स्किल जबहरू इलेक्ट्रिसियनदेखि लिएर त्यहाँ बिहारीहरू छन्, उनीहरूको रोजीरोटीलाई अफेक्ट गर्छ भन्ने कुराहरू त्यो त अब त्यसले गर्दा र बिहारका ती एमपीहरूको स्टेटमेन्ट आउनु र ती अड्कलबाजीहरू हुनु, किनभने बोर्डरमा स्मार्ट कार्डको प्रोभिजनहरू राखेको छ भन्ने कुराहरू छ। त्यो दुईवटा मुलुकले डिसाइड गर्ने कुरा हो नि। रेकमेन्डेसन यो हो, के वाञ्छनीय हुन्छ भन्ने कुरा त त्यो फर्दर स्टडिजको कुरा हो। तर के भनेदेखि यदि दुई पक्षको त्यो हाइएस्ट लेभलले गरेको निर्णयहरूलाई एकपक्षीय रूपमा अन्डरमाइन गर्ने हो भनेदेखि त्यसले मलाई लाग्छ भोलि नेपाल र भारतको सम्बन्धमा भारतको हितका विषयलाई मात्रै प्राथमिकता पाउनुपर्छ भन्ने एउटा मान्यता दिन्छ र त्यसले रिलेसन एकअर्को प्रतिको विश्वासलाई अझै कमजोर बनाउँछ। मलाई लाग्छ भारतका प्रधानमन्त्रीले त्यो रिपोर्ट स्वीकार नगर्नु चाहिँ अलिकति अनपेक्षित नै हो कूटनीतिमा। र जुन स्पिरिटमा त्यो बनाइएको थियो त्यो स्पिरिटलाई पनि त्यसले अवमूल्यन गर्छ जस्तो लाग्छ मलाई। युवराजी, तर कुरा गरिरहँदाखेरि जसरी तपाईँले एउटा स्मरण गराउनु भयो कि पछिल्ला समयमा चाहिँ नि नेपाल भारत सम्बन्ध चाहिँ अलि बिहार सेन्ट्रिक भयो।
अब छिमेकी हौँ, एकअर्कासँग सिमाना जोडिएको पनि छँदैछ, त्यो कसैले डिस्प्युट गर्ने कुरै छैन। तर जुन दुईटा सार्वभौम देश बीचको सम्बन्धको जुन एउटा विश्वव्यापी मान्यता छ, अब त्यसलाई कता कता बिहार सेन्ट्रिक आउटसोर्सिङले हाम्रो यो सोभरेन्टी अलिकति अवमूल्यन भएको जस्तो म चाहिँ फिल गर्छु। तपाईँ? होइन, पक्का यसमा के छ भने अलिकति हामी ब्याकग्राउन्डबाटै जानुपर्ने हुन्छ। नेपालले आफ्नो सोभरेन्टी, आफ्नो इन्डिपेन्डेन्ट हैसियतमा कहिले पनि कम्प्रोमाइज गरेन। हामीले त्यो चाहे राणाहरूको कालदेखि हेरौँ, चाहे त्योभन्दा पहिला होइन पृथ्वीनारायण शाहदेखि अहिलेको मोडल नेपाल हामीले त्यहाँबाट हेऱ्यौँ भनेदेखि कहिले पनि नेपालले त्यो इन्डिपेन्डेन्ट स्टेटस सरेन्डर गर्न चाहेको छैन। त्यसको विरुद्ध उनी कुनै पनि प्रयास विरुद्ध लड्या छ। कतिपयले पृथ्वीनारायण शाहलाई के भन्लान्, राणाहरूलाई गाली गर्लान्, महेन्द्र राष्ट्रवाद भनेर त एउटा अलिकति लिबरल डेमोक्रेसीमा विश्वास गर्छु भन्नेहरूले महेन्द्रलाई कहिले पनि सम्मान गर्न सिकेनन्। तर नेपालको 1947मा जब इन्डिया इन्डिपेन्डेन्ट भयो, त्यो बेलामा पनि त इन्डियाको चाहना त नेपाल एउटा प्रोटेक्टरेट बन्योस् भन्ने हो नि त, होइन? भुटान 7 सालदेखि नै यो सोभरेन्टी खुम्चाउने प्रयास त भएकै थियो। इन्डिया इन्डिपेन्डेन्ट भएदेखि नै उनले त्यसरी नै हेऱ्यो र नेपालले त्यसमा जहिले पनि, यद्यपि नेपालको क्याबिनेट मिटिङदेखि लिएर एडमिनिस्ट्रेटिभ रिफर्म्सदेखि लिएर मिलिट्री मिसनको इतिहास छ, भारतबाट आएको छन् र उनीहरूले आन्तरिक मामिलामा धेरै प्रभाव राखेका छन्, होइन? निर्णायक प्रभाव गर्न नेपालले मानेको छ। तर नेपालले कहिले पनि त्यो दुईटा कुरा एक्सेप्ट गरेन र आफ्नो इन्टरनेसनल रिलेसन्स र परराष्ट्र मामिलालाई उसले स्वतन्त्र रूपमा सञ्चालन गर्यो। अफकोर्स इन्डिया, चाइना जस्ता छिमेकीहरूको भाइटल इन्ट्रेस्टको अगेन्स्टमा जाँदैन भन्ने मान्यता नेपालले सधैँ नै राखिराख्यो। नेपाल अन्तर्राष्ट्रिय जगतमा युएनको सेक्युरिटी काउन्सिलरमा मेम्बर बन्यो, त्यसमा गएन। तर भारतले बिचबिचमा जहिले पनि, त्यति मात्रै 90सम्म पनि एसके सिंहले राजा वीरेन्द्रलाई आएर दिएको हो नि त, तिम्रो वाटर रिसोर्सेसमा हामीलाई प्राथमिक अधिकार देऊ र उसलाई सेक्युरिटी अम्ब्रेलामा आऊ भनेर भने हो नि त। राजाले मानेन, राजा ज्ञानेन्द्रले पनि त्यो कुरा मानेनन्। त्यसबाट त्यो एउटा परिस्थिति चाहिँ एउटा इभोल्युसनको क्रममा नेपालले आफ्नो इन्डिपेन्डेन्स र सोभरेन्टी एसर्ट गरेको छ। त्यो भारतले, त्यो आफ्नो स्वतन्त्र भारतले त्यो चाहना राख्दा राख्दै पनि एक्ज्याक्टली। अब भनौँ न 2007 साल ताका सरसर्ती हेर्ने हो भने यो मिलिट्री मिसन क्याबिनेटमा चाहिँ नि उहाँहरूको कोही रिप्रेजेन्टेटिभको उपस्थिति, दरबारकै सेक्रेटेरिएटमा कसैलाई राखेको भन्ने रेकर्डमा देखिन्छ। त्यति बेला हाम्रो सोभरेन्टी खुम्चाउने प्रयास भारतले गर्यो। त्यसलाई कुनै न कुनै तरिकाले राजा महेन्द्रले आफ्नो रेनमा त्यसलाई करेक्ट गर्ने प्रयास गरे। एकैछिन यसलाई हिस्ट्रीलाई पर्सपेक्टिभमा राख्ने हो भने 46 साल ताका डेमोक्रेसीसँग हामीले के ट्रेड गऱ्यौँ भन्दा कता कता आत्मनिर्भरता ट्रेड गऱ्यौँ कि लगत्तै लिबरलाइजेसनको नाममा नेपाल अलि आत्मनिर्भर हुँदै गएका क्षेत्रका जति इन्डस्ट्रिजहरू थिए त्यसलाई प्राइभेटाइज गर्ने चाहिँ नि प्रक्रियाहरू सुरु भयो। त्यो कुनै पनि त्यो आत्मनिर्भरता भन्दा पनि त्यो साउलाई पोस्ने बाहेक त्यसले केही पनि काम गरेन। र 62-63 को परिवर्तनपछि चाहिँ नि, करेक्ट मी इफ आई एम रङ, मैले बुझेको चाहिँ नि भारतले कता कता नेपाललाई एउटा युनिफाइड नेसन स्टेटबाट डिभल्भ वा चाहिँ फेडरल स्टेटको स्ट्रक्चरमा सघाएर कता एकतालाई खलबलाउने क्याटलिस्टको रूपमा पनि कतै काम गर्यो कि भन्ने चर्चा मैले सुनेको छु। तपाईँको विचारमा त्यसमा के सत्यता छ? डेमोक्रेसीको लागि म भन्दिनँ। भारतले डेमोक्रेसी छिमेकमा चाहेको भनेदेखि भुटानमा पनि गर्थ्यो होला, होइन? ट्याक्टिकल यो डेमोक्रेसी भनेको चाहिँ, डेमोक्रेसी चाहिँ जबसम्म पिपुल, त्यो मुलुकका जनताले हो, इन्टरनेसनल फ्याक्टर्सहरूले त्यसमा असर पार्छ। जबसम्म उनीहरूले आफ्नो कलेक्टिभ सेल्फ डिटर्मिनेसनको अधिकारलाई उपभोग गर्दैनन्, त्यो डेमोक्रेसी चाहिँ त्यो एउटा कस्मेटिक डेमोक्रेसी हुन जान्छ। चाहे 7 साल कुरा गरौँ, 46 सालमा पनि नेताहरू नआएको होइनन्, पार्टीहरूले आन्दोलन गरेकै हुन्। भारतले त्यस बापत नेपालले के चुकाउनु पर्यो भन्ने कुरा इम्पोर्टेन्ट हो। जहाँसम्म अब मार्केट इकोनोमी लिबरलाइजेसन कुरा हो, त्यो बेलाको ओल्ड ट्रेन्ड थियो। तर मलाई के भने सबभन्दा उसमा त्यसपछि इन्डियाले अर्को कुरा हेर्नुपर्छ, माओवादी। त्यो 96मा माओवादी आन्दोलन सुरु भयो, 2005-06सम्म आउँदा हामीले के देख्यौँ भनेदेखि माओवादीलाई भारतले राजनीतिक अभिभावकत्व दिइसकेका थियो।
र जसलाई उनले सुरुमा टेररिस्ट अर्गनाइजेसन भनेको थियो उनीहरूसँग कोल्याबोरेट गर्यो नेपालमा रेजिम चेन्ज र आफ्ना राजनीतिक एजेन्डा इम्पोज गर्नलाई। र पक्कै पनि तपाईँले भन्नुभयो जस्तो एउटा कुरा के भनेदेखि मोनार्कीको बारेमा, धर्मनिरपेक्षताको बारेमा, संघीयताको बारेमा नेपाली जनतालाई सामेल हुन नदिने षड्यन्त्रका साथ 7-8वटा जुन भारतको प्रभावमा रहेका नेताहरू थिए, जसलाई म 12 बुँदेका हस्ताक्षरकर्ता भन्छु, तिनीहरू मार्फत यो कुराहरू इम्पोज गरियो। त्यसबाट त्यहाँ प्रक्रियामा पनि र अरू षड्यन्त्र पनि भएको छन्। हामी गरौँला अरू षड्यन्त्र चाहिँ पिस प्रोसेस, राजनीतिक परिवर्तन सँगसँगै आएको एउटा कुरा शान्ति प्रक्रिया हो नि त। शान्ति प्रक्रिया, बृहत शान्ति सम्झौता भयो, बृहत त्यसमा पनि भारतीय षड्यन्त्र देख्नुहुन्छ? भारतको लिड रोल थियो। भारतले नै अमेरिका र वेस्टर्न कन्ट्रीहरूलाई मोबिलाइज गरेको हो। यद्यपि मलाई के लाग्छ भने भारत र अमेरिकाको बिचमा माओवादीलाई सेन्ट्रल स्टेजमा ल्याउने कुरामा डिफ्रेन्सेस थियो। तर मलाई के लाग्छ भने धर्मनिरपेक्षता पश्चिमा एजेन्डा भयो, गणतन्त्र भारतीय एजेन्डा भयो, दुईटा स्वार्थ त्यहाँ मिल्यो। र त्यसमा सबभन्दा अझ महत्त्वपूर्ण कुरा षड्यन्त्र कहाँ गर्यो इन्टरनेसनल कम्युनिटी, भारतको नेतृत्व भने जब पिस प्रोसेस भयो, पिस रेकर्डमा हस्ताक्षर जहिले पनि द्वन्द्वका विभिन्न पक्षहरूका बिचमा हुन्छ। तर यहाँ राजालाई किन बाहिर राखियो? किनभने हामी त पुरानो सत्ता उल्टाउँछौँ र त्यसको नायिके राजा हो, राजतन्त्र हो भनेर र अर्धसामन्ती अर्ध औपनिवेशिक नेपालको नेतृत्व राज संस्था भनेर बाबुराम भट्टराई र प्रचण्डले भनिराखेका हो नि त। तर राजासँग नगरिकन आफैसँग 2 वर्षदेखि खुला सहकार्य गरिराखेका गिरिजाप्रसाद कोइरालासँग किन? त्यो अन्तर्राष्ट्रिय जगतको एउटा षड्यन्त्र थियो नेपालको इतिहास मेटाउने अनि नेपालको भावी राजनीतिलाई यी पात्रहरूलाई आफ्नो नियन्त्रणमा लिएर आफ्नो एजेन्डा इम्पोज गर्ने। त्यसबाट मोनार्कीको एक्जिट होस्, धर्मनिरपेक्षताको घोषणा होस्, यो दुईटै कुरा डेमोक्रेटिक पार्टीबाट भएन। र संघीयताको कुरा कहाँ हस्ताक्षर गरियो भने भारतीय दूतावासमा शिवशङ्कर मुखर्जीको उपस्थितिमा गिरिजाप्रसाद कोइराला, मोहन ठाकुर, उपेन्द्र यादवहरूले गरे। त्यसबाट यो चाहिँ हामी जब सोभरेन्टीको कुरा गर्छौँ, सोभरेन्टीमा यसरी कम्प्रोमाइज हुन्छ। जब सोभरेन्टीका अब टेरिटोरी त एउटा हो, त्यो मुलुकका जनता हुन् अनि त्यो मुलुकको आर्मी पनि हो, किनभने हामीले टेरिटोरियल प्रोटेक्सनको नाममा यो होइन आर्मीको गर्छौँ नि। अनि त्यसपछि त्यो बेला हामीले त्यो बेलाको कन्स्टिट्युसनले मानेको सोभरेन्टीको सोर्सलाई अन्डरमाइन गर्दाखेरि हाम्रो नेताहरूले के रियलाइज गरेनन् भने हामीले राजतन्त्रलाई पन्छाइरहेका छैनौँ, राजतन्त्रसँगै सोभरेन्टीलाई पनि हामीले कम्प्रोमाइज पार्ट सोभरेन्टी कन्ट्रोल गर्ने अधिकार हामीले विदेशीलाई दिएको छैनौँ भन्ने तर बुझेनन्। युवराजी तपाईँले अहिले आई थिङ्क यो कन्भर्सेसनलाई ठिक ठाउँमा लिएर आउनुभयो जस्तो लाग्छ मलाई। अब सोभरेन्टी कम्प्रोमाइज गर्नका लागि भारतले सुसुप्त रूपमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक शक्तिहरूलाई एम्पावर गरिकन यो अवस्थिति सृजना गर्नलाई धेरै हदसम्म सफल भयो भनौँ न। र आज आएर चाहिँ हामी एउटा हाम्रो भूभागलाई कन्स्टिट्युसनली एनग्रेभ गरेर कोर्ट अफ आर्म चेन्ज गरेर हाम्रो सोभरेन्टी क्लेम गरिरहेको बेला भारतले नेपाललाई सोभरेन्टीको कुरामा सिरियसली लिएला जस्तो लाग्छ? अब यहाँनिर के पर्छ भनेदेखि भारतले ती 8 नेताहरूलाई नलिने छुट हुनसक्छ केही हदसम्म। ती 8 नेता भन्छ, गिरिजाप्रसाद कोइराला त हुनु न अहिले होइन, ती 8 नेताहरूलाई अथवा अहिलेको जुन परिवर्तनसँग जोडिएका नेताहरू भारतले लिड रोल खेलेर आएको परिवर्तनका नेताहरूलाई गम्भीरता साथ नलिने छुट होला। तर यो जब नक्सा एमेन्डमेन्ट भएको थियो तपाईँले देख्नु होला, त्यसमा 8वटा पार्टीले पनि अन्यथा अडान लिन त सकेन नि त। किनभनेदेखि पिपुलको एस्पिरेसन, सोभरेन पिपुलको एस्पिरेसनसँग जोडिएको कुरामा अनि सधैँ बाह्य अभिभावक खोज्न पाइँदैन, सकिँदैन। त्यसैले अहिले यो व्यथा यो व्यथाले चाहिँ यो रोगले हाम्रो नेताहरूलाई च्याप्दै गएको छन्। र सोभरेन्टीमा जहिले पनि सोभरेन्टीमा कम्प्रोमाइज गर्दाखेरि कहिले कहिले फाइदा पाइएला, सत्ता पाइएला, तर त्यसका आफ्टर इफेक्टहरू सिरियस हुन्छन् भन्ने एउटा नमिठो लेसन चाहिँ हाम्रो नेताहरूले अहिले बुझेका छन् र यसबाट उनीहरू पछि हट्न सक्ने अवस्था आउँदैन। तर फेरि त्यसको सल्युसन मैले भने नि त्यो नक्सा पछिको अर्को फेज त पोजेसन हो, त्यसको लागि तपाईँले नेगोसिएसन गर्नुपर्ने हुन्छ। अब अगेन हिस्टोरिकली नेपालमा भएका राजनीतिक परिवर्तनहरूलाई फेरि कोट्याउने हो भने 7 सालदेखि ल्याउन, 7 सालमा पनि द एन्टिटी इन पावर को खिलाफमा नेपालमा जनसमर्थन सहितको एउटा राजनीतिक अपराइजिङका रूपमा एउटा अन्डरडग भारतले क्रिएट गरेर त्यसलाई एम्पावर गरेर
नेपाल प्रवेश गराएको देखिन्छ। त्यसमा राजा त्रिभुवन पनि त्यसको एउटा पार्ट एन्ड पार्सल भए। 46 सालमा पनि पञ्चायत व्यवस्थाको विरुद्धमा फेरि प्रतिबन्धित राजनीतिक पार्टीहरूलाई एम्पावर गरेर त्यसमा पिपलको एस्पिरेसन थियो तर भारतको इन्भल्भमेन्ट। त्यस्तै गरिकन 62-63 को पृष्ठभूमि हेर्ने हो भने माओवादी सशस्त्र द्वन्द्वलाई मलजल गर्ने काम, उहाँहरूलाई चाहिँ आश्रय दिने काम, उसमा चाहिँ एम्पावर गर्ने काम पनि हामीले नै गरेका थियौँ भनेर ठुल्ठुला मूर्धन्य भारतीय नेतृत्वले बेला बेलामा बोलेकै छन्। अब आएर जुन कन्फ्युजन क्रिएट भएको छ नि, अहिलेको इस्टाब्लिसमेन्ट 62-63 को परिवर्तनपछि इस्टाब्लिसमेन्ट कुनै किसिमको अन्डरडगिङ फेरि इन्डियाले गरिरहेको छ। अहिले यसमा परिवर्तन आयो। जस्तो मैले अघि पनि हामी गयौँ 1947-50 यताको भारतको बढ्दो हैसियत, नेपालले आफ्नो इन्डिपेन्डेन्स मा असर्ट गरिराखेको अवस्था र भारतको त्यो कमसेकम त्यो चाहना पुरा नभएको अवस्था एउटा। लगातार उसमा के भन्ने अघि पनि एउटा वर्ल्ड ट्रेन्ड थियो। भारत जब स्वतन्त्र भयो डिकलोनाइजेसनको स्थिति थियो होइन, विश्वयुद्धपछि अब विश्वमा एउटा स्वतन्त्रताको लहर होइन, औपनिवेशवाद, अब त्यसैको सिलसिलामा नेपालमा पनि डेमोक्रेसीको क्वेस्ट मुभमेन्टहरू सबै भएको हो। त्यसले तर डेमोक्रेसी त्यो बेला मात्रै डेमोक्रेसी हुन्छ जब त्यो राष्ट्रिय सार्वभौम सत्ता र स्वतन्त्रता सँगसँगै जान्छ, नत्र भने तपाईँको स्वतन्त्रता अरूको हातमा प्रजातन्त्र भन्ने कुरा हुँदैन। र 62-63 चाहिँ विवध स्वरूप अब 90 पनि पोलिटिकल पार्टिजहरूको उपस्थिति थियो, आन्दोलन थियो, जनतालाई उनीहरू सङ्गठित गरेका थिए र राजाले पनि र पोलिटिकल पार्टिजहरूले पनि षड्यन्त्रको वार्ता बुझे नि त। जब पानीको वाटर रिसोर्सेज र तिम्रो सेक्युरिटी, कृष्णप्रसाद भट्टराईले त्यो कुरा मानेनन् होला होइन, गणेशमान सिंहले त्यो कुरा मानेनन्, उनीहरूले बुझ्या पनि हो। त्यसबाट हामीले डेमोक्रेसी र जुन बिपीले मेलमिलापको सिद्धान्त भनेको कुरा, डेमोक्रेसी र नेसनलिस्ट फोर्सेसहरू नेसनल इन्ट्रेस्टहरूसँग गएनन् भनेदेखि विदेशीहरू खेल्छन् भन्ने कुरा बुझ्या हो। तर त्यो स्टेजका नेताहरू भएनन्। अर्को 62-63 अथवा भनौँ न 96 पछि आएर जुन माओवादी आन्दोलन हो त्यसमा चाहिँ इन्डियाले नराम्रोसँग खेल्यो। जुन शक्तिलाई इन्डियामा उसले इन्डियाको आन्तरिक सुरक्षामा सबभन्दा ठुलो खतरा हो भनेर भन्यो, त्यही शक्तिसँग नेपालमा कोल्याबोरेट गर्यो र रेजिमको चेन्जको लागि। र उसले सम्बन्ध पहिलादेखि एउटा इन्स्टिट्युसनल लेभलमा काम गरिरहेका सबै संस्थाहरूलाई अन्डरमाइन गर्यो। मोनार्कीको इन्स्टिट्युसन जोसँग इन्डियाले लगातार काम गरिरहेको थियो उसलाई अन्डरमाइन गर्यो, उसलाई हटाउनलाई माओवादीलाई प्रयोग गर्यो। एउटा पोलिटिकल पार्टीको हिसाबले नेपाली कङ्ग्रेस इन्डियाको सबभन्दा पुरानो एलाइ थियो। नेपाली कङ्ग्रेसलाई विवश बनायो, माओवादीको झोला लियो, झोला बोक तिमीलाई हामी चाहिँ त्यो रूपमा हेर्दैनौँ भनेर गणतन्त्र र इभन धर्मनिरपेक्षताको झोला नेपाली कङ्ग्रेसलाई पनि बोक्न बाध्य भयो। र त्यो सँगसँगै इन्डियन आर्मीको र नेपाल आर्मीको एउटा फेरि परम्परागत सम्बन्ध छ, धेरै लामो इतिहास छ त्यसको। त्यो आर्मीलाई पनि इन्डियन आर्मीले सायद त्यसरी नेपाल आर्मीलाई हेपेको हामीले देखेका छैनौँ प्रत्यक्ष रूपमा। मैले सुनेको कुराहरू के भने इन्डियन आर्मीको चाहना नेपालमा त्यस्ता ड्रास्टिक परिवर्तन र पश्चिमासँग मिलेर होस् भन्ने थिएन। तर इन्डियन आर्मीको त्यो क्लाउड थिएन त्यो बेलामा, जुन क्लाउड मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स र रिसर्च एन्ड एनालिसिस विङ अथवा उनीहरूको एक्सटर्नल एजेन्सीको थियो। र उनीहरूले डिक्टेट गरे भारतीय र पोलिटिकल लिडरसिप, अफकोर्स पोलिटिकल लिडरसिपले त्यसलाई एक्सेप्ट गर्यो नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको मामला। तर त्यो बेला पनि अर्को एउटा दोहोरो चाल के भने इन्डियाको डिफेन्स पोलिसीसँग प्रतिरक्षा भनौँ अथवा डिफेन्ससँग जोडिएका थिङ्क ट्याङ्कका केही मूर्धन्य व्यक्तित्वहरू इन्क्लुडिङ रिटायर्ड सिनियर जनरल हामी उनीहरूले के भन्न थाल्यो भने नेपालको आर्मीलाई ह्युमिलेट गर्न थाले, किनभने यो सलामी मलामी गुलामी बाहेक अरू केही गर्दैन यो भन्ने खालका अभिव्यक्तिहरू त्यहीँकै डिफेन्स इस्टाब्लिसमेन्टसँग अथवा इन्डियन इस्टाब्लिसमेन्टसँग जोडिएका व्यक्तिहरूबाट आयो। त्यसले गर्दाखेरि इन्डियाको नेपालमा इन्स्टिट्युसनल अलायन्स अब कसैसँग छैन, व्यक्तिहरूसँग होला। माओवादी पनि त अब सर्पष्ट भने 3-4 टुक्रा भयो नि त, प्रचण्ड एकातिर, बाबुराम एकातिर, विप्लव एकातिर, त्यसबाट त्यहाँ छैन। मधेस पार्टीहरूलाई उसले क्रिएट गरे, एजेन्डा भएका तिनीहरू छिन्न भिन्न छन् होइन। अब आर्मी चिफ, इन्डियन आर्मी चिफको भ्रमणको पनि कुरा आइरहेको छ। त्यो बेलामा एउटा टफ उनीहरूको लागि यो
आर्मी टु आर्मी रिलेसनलाई र दुईटा कुरा थियो त्यो बेलामा एउटा त माओवादी जुन नेपाल आर्मीसँग भिडिराखेको थियो 2000 दाङ काण्डपछि त्यो आर्मीलाई विक गर्न त्यो नेपाल आर्मीलाई विक गर्न इन्डियन गभर्मेन्टले इस्टाब्लिसमेन्टले जे पनि गर्यो हतियार बाहिरबाट ल्याउन नदिने आफूले बन्द गरिदिने होइन 2005 मा त हतियारै बन्द गरिदियो माओवादीलाई पुरा अभिभावकत्व प्रदान गरेछ आर्मीलाई गरिदिएको 62-63 को परिवर्तन पछि भएको सबैभन्दा सिग्निफिकेन्ट इन्डो नेपाल रिलेसनको घटनाक्रमको एउटा बिन्दुमा पुग्ने हो भने कन्स्टिट्युसन जारी गर्ने मिति र कन्टेन्टका बारेमा अन्तिम समयमा आएर इन्डियाले डिसमे रेजिस्टर गरेको थियो। तर त्यसलाई हाम्रा लिडर्सहरूले नेपाली लिडर्सहरूले लिडरसिपले त्यसलाई इग्नोर गरेर संविधान जारी गर्नुभयो। त्यसबाट फेरि एउटा सोभरेन्टी फेरि रिस्ट्याब्लिस हुने एउटा लक्षण देखिएको थियो। तर चिसोपना त्यहीँबाट सुरु भयो, नाकाबन्दी भयो। अहिले अब आफ्नै भूमि हामी मागिरहेका छौँ। अघि तपाईँले मिलिट्री टु मिलिट्री रिलेसनको कुरा गर्नुभयो। अहिले भ्रमणमा आउन लाग्नु भएको भारतको स्थल सेना प्रमुख जनरल नरवानेको भ्रमण अगाडि अलिकति फेरि इन्डिया नेपाल रिलेसनको चाहिँ नि बिचमा एउटा डायलगको टुसा पलाएको हो कि जस्तो देखिन्छ। तर इन द कन्ट्री यिनै सेना प्रमुखले हामीले जुन बेला त्यो नक्सा कन्स्टिट्युसनमा एनग्रेभ गऱ्यौँ यो चीनको चाहिँ नि यो उक्साहटमा चाहिँ नि यो गर्यो भनेर उहाँले बोलेको हामी कहाँ रेकर्ड छ। यो मिलिट्री टु मिलिट्री रिलेसन पनि फेरि बेला बेलामा फ्लक्चुएट त गर्दो रहेछ। गर्छ। म अलिकति यो भन्दा पहिला अघि तपाईँले जुन संविधान जारी गर्दाखेरि नेपाली नेताहरूले डिफाई गरे इन्डियाको त्यो बेलाको फरेन सेक्रेटरी जुन अहिले फरेन मिनिस्टर हुनुहुन्छ जयशङ्कर आउँदाखेरिको त्यो बेलामा मलाई लाग्छ इन्डियालाई के विश्वास थियो भने परिवर्तन त हामीले ल्याएको हो, यहाँका हरेक एजेन्डालाई हामीले डिक्टेट गरेको हो, त्यो हदसम्म जाँदैनन् कि यिनीहरू भन्ने थियो। तर त्यो बेलाको परिस्थिति के आएको थियो भनेदेखि र त्यो बेला पनि मेरो इन्फर्मेसन अब यो बाबुरामजीले सायद स्पष्ट गर्न सक्नुहुन्छ होला, उहाँ पब्लिक फिगर नै हो। आउँदाखेरि उनीहरूलाई के लागेको थियो भने माओवादीहरूलाई त हामीले ल्याएको हो नि त सत्तामा सेन्ट्रल स्टेजमा। अन्त त्यो बेलामा सुशील कोइराला प्राइम मिनिस्टर, ओली प्राइम मिनिस्टर इन द वेटिङ। अनि त्यसले गर्दाखेरि त्यहाँ के भयो भनेदेखि बाबुराम भट्टराईजी अलिकति सफ्ट हुनुहुन्थ्यो इन्डियाप्रति। इन्डियाले यति हामीलाई गरेछ हामी किन कृतज्ञ नहुने भन्नेसम्म कुरा भन्नुभयो भनेर अहिले चाहिँ माओवादी नेताहरू त्यो बेलाको माओवादी नेताहरू अहिले भन्छन्। तर केपी ओलीलाई जयशङ्करले भेट्नासाथ उनले प्रचण्डलाई ब्रिफ गरेर यो कुनै पनि हालत हामी मान्नु हुँदैन। त्योभन्दा पहिला तपाईँले याद होला 16 बुँदे भएको थियो। किनभने भारतको जुन 12 बुँदे मार्फत भारतले नेपालको आन्तरिक राजनीतिमा हैसियत जमाएको थियो त्यो सायद अलि ज्यादा नै भयो कि भन्ने लागिसकेका थियो। लागिसक्यो भएर ओलीले त्यसको नेतृत्व लिइराखेका थिए र भारतको जुन क्यालकुलेसन थियो हामीले भनेको नेपाली नेताहरूले अवज्ञा चाहिँ नगरिहाल्लान् भन्ने जुन क्यालकुलेसन थियो त्यो मिसफायर भयो। मिसफायर भएर ब्लकेट भयो र ब्लकेटपछि एउटा मैले अघि पनि भने भारतले आफ्नो नेपालमा हैसियत गुमाएको छ। 12 बुँदे त्यसका इन्स्टिट्युसनल एलाइजहरू छैनन् र संविधानमा उसको ब्लकेट पछिको अवस्थामा गुमाएको छ। अब जहाँसम्म हो यहाँले भन्नुभएको एकदम 8 मेमा त्यो सडक जुन पिथौरागढबाट कैलाश मानसरोवर सडकको त्यो पार्ट उद्घाटन गरे त्यहाँका रक्षा मन्त्री राजनाथ सिंहले र त्यसको एक हप्तापछि मे 15 मा नरवानेको स्टेटमेन्ट पनि एउटा वेबिनारमा उनले के भन्यो भनेदेखि नेपालमा जुन प्रोटेस्ट भइरहेको छ भारतको एगेन्स्टमा त्यो कुनै अर्को मुलुकको तर्फबाट भइरहेको छ, उक्साहटमा भइरहेको छ भन्ने। त्यो पक्कै पनि एउटा अशोभनीय स्टेटमेन्ट थियो र नेपालले प्रोटेस्ट पनि गर्यो त्यसमा र त्यसको अब सायद रियलाइजेसन हो एउटा उसपछि त्यहाँकै उनकै पनि त्यसबाट रिट्र्याक्ट नगरे पनि फरक अर्थ लाग्ने खालको स्टेटमेन्ट उनले दिए एउटा। त्यसले नेपाल अर्को मैले अघि पनि भने नेपाल आर्मीलाई अलिकति अपमानित गर्ने ह्युमिलेट गर्ने कामहरू इन्डियाको डिफेन्समा रिलेटेड थिङ्क ट्याङ्करले गरे। इन्डियन आर्मीको रोल चाहिँ मेरो नलेजमा छैन र बरु जब ब्लकेट भयो ब्लकेट हुँदाखेरि केपी ओली प्राइम मिनिस्टर चुन्ने ब्लकेटकै उसमा जब ओलीलाई भारतबाट निम्तो आयो ओलीले के भने ब्लकेटको अवस्था म जान्न भनेपछि
त्यो उनको भिजिटभन्दा केही समय अगाडि सायद 2 हप्ता जति अगाडि त्यो बेलाको आर्मी चिफ राजेन्द्र छेत्री गएर क्वाइट एउटा मिलिट्री टु मिलिट्री उसको अन्डरस्ट्यान्डिङको आधारमा त्यहाँको गभर्मेन्टलाई दबाब दिएर ओली जानुभन्दा 3-4 दिन अगाडि ब्लकेड हटेको अवस्था थियो। त्यो पनि हामीले देखाएको छौँ। त्यसो मिसअन्डरस्ट्यान्डिङहरू आउँछन् तर एउटा उनीहरू ब्याक च्यानल डिप्लोमेसी कहिले कुनै इन्स्टिट्युसनलाई अगाडि लाइन्छ होला। आर्मीले त्यो बेलामा इफेक्टिभ रोल खेल्यो र त्यो नराबनेको त्यो आइसकेपछि नेपाल आर्मीका चिफ पूर्णचन्द्र थापाको पनि त्यो बेला दुईवटा कुरा भएको छ। एउटा अझ त्यति चर्चाको विषय छैन। एउटा सिनिस्टर इन्डियाको एउटा नेसनल डेलीमा त्यो नामै गरेछ हिन्दुस्तान टाइम्समा एउटा स्टोरी के भनेर आयो भनेदेखि नरावानेले त्यो स्टेटमेन्ट दिएपछि प्रधानमन्त्री केपी ओलीले पूर्णचन्द्र थापालाई तपाईँले यो कन्ट्राडिक्ट गर्नुहोस्, यसलाई डिनाउन्स गर्नुहोस् भनेर भने म इन्डियन आर्मीको अनरी जनरल मैले गर्न सक्दिनँ भनेर नेपाल आर्मी चिफले यस्तो प्रधानमन्त्रीलाई दिएको जवाफ भनेर हिन्दुस्तान टाइम्समा प्रोमिनेन्ट इन्टरप्रिटेसन थियो कि इन्फर्मेसन थियो? होइन, त्यो मलाई लाग्छ इन्टरप्रिटेसन पनि रङ थियो, मिस्चिभियस एउटा प्लान थियो र नेपाल आर्मीले सायद पहिलोचोटि अफिसियल्ली त्यसलाई कन्ट्राडिक्ट गर्यो र यस्तो कुनै पनि घटना भएको छैन, मिस्चिभियस हो भनेर उसले भन्यो। त्यसरी म नेपाल आर्मीको त्यो स्टेटमेन्टलाई विश्वास गर्छु र म यसको पक्षमा भन्छु। एउटा अर्को कन्टेक्स्टमा भनौँ होला, किनभनेदेखि नेपाल आर्मीको चिफ नै हामीले भनेको मान्छ, नेपालको प्राइम मिनिस्टर भनेको मान्दैन भन्ने खालको एउटा डेन्जरस स्टेटमेन्ट अथवा मेसेज दिनु थियो। बट आर्मी हेडक्वार्टर उसको के अरे जनसम्पर्क कार्यालयले एउटा स्टेटमेन्ट इस्यु गरेर त्यो कुराहरू गर्यो र आर्मी चिफले बरु त्यसको केही दिनपछि आर्मी चिफको स्टेटमेन्ट के भनेर आयो भने आई विल रियाक्ट टु इट इन एन एप्रोप्रिएट टाइम एन्ड म्यानर भनेर आउँदाखेरि के भनेदेखि डिप्लोमेसीले दिएको मेसेज, उनको स्टेटमेन्टले दिएको मेसेज के थियो भनेदेखि सायद अर्को पक्षबाट आएको स्टेटमेन्टको म्यानर ठिक थिएन र टाइमिङ पनि रङ थियो भन्ने खालको। अब फ्याक्ट्समा त अब गभर्मेन्टले डिल गरिराखेको छ, त्यसबाट मलाई लाग्छ त्यो कहिले कहिले के हुन्छ भने डिप्लोमेसीमा शब्दका वजनहरूले बढी काम गर्छन्, हामी प्रोभोक गर्न सक्छौँ र नेपाल र इन्डियाका रिलेसनमा त्यस्ता थुप्रै घटनाहरू आएका छन् जहाँ यस्ता किसिमका मेसेजहरू दिन खोजिन्छ। यही कन्टेक्स्टमा नरवनेको त्यो स्टेटमेन्ट आयो आर्मी चिफबाट, त्यो आउँदाखेरि र नेपाल र इन्डियाको एउटा परम्परा छ नि त 1950देखि त्यहाँको जनरल करियप्पाको पालादेखि एक अर्का चिफहरू एकअर्काका त्योभन्दा अगाडि ब्रिटिस इन्डियामा पनि जेनरल्सहरूलाई त्यही र त्यो बेला पनि हाम्रा राणाहरूलाई पनि त्यहाँको आर्मीकै ठुल्ठुलो पुहरू अनररी र्याङ्कहरू दिएको अवस्था थियो होइन। मैले खालि किन भनेको भने इन्डियाको एउटा मिसचिफ चाहे डिप्लोमेट्सहरू युज भएका हुन् चाहे मिडिया युज भएको हो, त्यसमा कहिले कहिले के दिइन्छ नेपालको आर्मी हाम्रो खटनमा छ भन्ने मेसेज दिइन्छ। यसमा चाहिँ सबभन्दा एउटा श्याम शरणको इक्जाम्पल बराबर मैले उठाउने गरेको छु। 2062-63 जब नेपालमा आन्दोलन चलिरहेको थियो, 19 दिनको आन्दोलन, र वैशाख 11 गतेभन्दा पहिला वैशाख 8मा राजाको स्टेटमेन्ट आइसकेको थियो, राजा ज्ञानेन्द्रको। त्यो बेला उनले के भनेर स्टेटमेन्ट दिए भनेदेखि नेपाल आर्मीको त्यो बेलाको चिफ प्यारचङ थापालाई मैले वार्न गरेँ, उनले किताबमा पनि लेखेको छ, वार्न गरेँ मैले, यदि तिमीहरूले हिंसा प्रयोग गर्यो भनेदेखि त्यसले दरबार पनि घेरेछ, जे पनि गर्नु हुनसक्छ र त्यसको कन्सिक्वेन्स सिरियस हुन्छ। मेरो वार्निङ पछि नेपाल आर्मीले हिंसा गरेन, भाइलेन्समा रिजल्ट गरेन भन्ने उनको बेसिकली द मेसेज। एज अ नेपाली त आई डाउट द्याट। हजुर, तर इन्डियाले के मेसेज दिन खोजिरहेको थियो, इन्डियाको अल पावरफुल फरेन सेक्रेटरी जसले माओइस्टसँग गभर्मेन्ट अफ इन्डियाको कोलाबोरेसनमा सबभन्दा इफेक्टिभ रोल खेलेको थियो, नेपाल आर्मी हाम्रो खटनमा चल्छ। द्याट वाज बेसिकली अन्डरमाइनिङ नेपाल सोभरेन्टी, अन्डरमाइनिङ नेपाल आर्मीको लोयल्टी टुवर्ड्स देयर कन्ट्री। त्यो चाहिँ डेन्जरस, मैले चाहिँ एकदमै सिरियस मिसचिफको रूपमा लिएको छु एज अ एनालिस्ट। अनि एउटा तर फ्याक्ट के थियो, मैले त्यो बेला डाक्टर तुलसी गिरीसँग पनि कुरा गरेको थिएँ, तुलसीगिरीसँग पनि कुरा गरेको थिएँ र अरू सोर्ससँग पनि कुरा गर्दाखेरि के भनेदेखि त्यो परमाधिपति राजा ज्ञानेन्द्रको इन्स्ट्रक्सन के थियो भनेदेखि पिपुललाई मारेर राज गर्ने राज गर्न उनलाई उनको राजधर्मले दिँदैन भन्दाखेरि तुलसीगिरी उनसँग रिसाएका थिए राजासँग। त्यसो एउटा आर्मीले सर्कुलर जारी के गरेको थियो भनेदेखि जबसम्म पर्सनली तिम्रो सेक्युरिटीमा थ्रेट पुग्दैन, ग्रेभ थ्रेट पुग्दैन, त्यो बेलासम्म डोन्ट रिजर्ट टु भाइलेन्स भन्ने कुरा थियो। त्यसो भएर
एउटा डेमोक्रेटिक र एउटा रेस्पोन्सिभ सेन्सिटिभ स्टेटले जसरी बिहेभ गर्नुपर्थ्यो त्यो परमदेवी तैँले पनि त्यसरी बिहेभ गरेका थिए, आर्मीले पनि। एन्ड देयर वाज अ काइन्ड अफ पर्फेक्ट अन्डरस्ट्यान्डिङ बिट्विन द सुप्रिम कमान्डर एन्ड द आर्मी इन्स्टिट्युसन। यति यो भनेको के भनेदेखि तर नेपाल आर्मीले त्यसको अफिसियल्ली त्यसलाई रिजोइन्डर नदिँदाखेरि मेसेज के भयो, मान्छेले रिसाइड गरिराखे इन्डियाको फरेन सेक्रेटरीले भनेको कुराहरू तपाईँकै मेन्सन छ। राजीवजीले किताब लेख्नु भएको छ, राजीव उपाध्यायले कन्भल्सन कार्टल्समा पनि यो कुरा मेन्सन छ। त्यो किनभनेदेखि त्यहाँ क्ल्यारिफिकेसन आएन नेपाल आर्मीको तर्फबाट। तर यो नेपाल आर्मीको पहिलो लोयल्टी उसकै मुलुकमा हो, उसको एउटै लोयल्टी उसको मुलुकप्रति हो होइन, र उसले बाहिरको कमान्डमा काम गरेको छैन भन्ने मेसेज आउनु जरुरी छ। मलाई लाग्छ अहिले पनि त्यही स्थिति हो। र जब जनरल नरवणेको नेपालमा एउटा क्रिटिसिजम छ आउँदाखेरि पनि मलाई लाग्छ नेपाल आर्मीले त्यो मेसेज दिँदाखेरि र इन्डियाले पनि इन्डियन आर्मीले पनि आफ्नै सोभरेन्टी एसर्ट गर्ने हो। त्यो बेलामा दुईवटा सोभरेन मुलुकहरूको बिचमा दुईटाको कमन इन्ट्रेस्टमा धेरै कुराहरू हुन सक्छन् भन्ने मलाई लाग्छ। अब यो एउटा कुरा नि, अब म दर्शकहरूसँग जसले 62-63 को परिवर्तनपछि यही नै शाश्वत परिवर्तन हो भनेर मानिरहनु भएको छ, उहाँहरूप्रति अलिकति क्षमा पनि व्यक्त गर्न चाहन्छु, किनभने यो प्रश्न अलि उहाँहरूलाई मनमा खिलका रूपमा प्रवेश गर्न सक्छ। आजसम्म भारत नेपालको सम्बन्ध सोभरेन्टी श्रिङ्क गर्ने प्रयास र त्यसको बचावट, नेपालका तर्फबाट भएको बचावटका उपायहरू नै मुख्य हुन् भन्ने कुरामा हामी एकमतै छौँ होइन। र 62-63 को परिवर्तनपछि भारतले नेपालबाट चाहेको सोभरेन्टीको कम्प्रोमाइजसँग डिफेन्समा लड्नका लागि एउटा चिज परिवर्तित भएको छ, नेपालमा अब मोनर्की छैन। मोनर्की विहीन नेपालसँग अब सोभरेन्टीका बाँकी रहेका जति विषयहरू छन् त्यसमा नेगोसिएट गर्नका लागि अहिले जसरी जेनरल नरवानेको भिजिटलाई पनि एउटा ओकेजनका रूपमा हामी हेर्ने प्रयास गरिरहेका छौँ। नडाडी भनिदिनुहोस्, यो कम्पोनेन्ट बिनाको सोभरेन्टी नेपालले डिफेन्ड गर्न सक्छ कि सक्दैन? हेर्नुहोस्, एउटा एकदमै कम्प्लिकेटेड र अप्ठ्यारो प्रश्न हो। एउटा अघि पनि मैले भने परिवर्तनपछि पोलिटिकल पार्टिजहरूले त्यो रूपमा जनताको एस्पिरेसन पुरा गर्न सकेनन्। तपाईँले पोलिटिकल पार्टीका सपोर्टर हुनु, मेरो मान्यता चाहिँ जहिले पनि के रह्यो भनेदेखि नेपालका हरेक नागरिक साक्षर हुन् असाक्षर हुन्, शिक्षित हुन् अशिक्षित हुन्, उनीहरू नेपाली नै हुन्। उनीहरूलाई आफ्नो इतिहास जसरी बुझेका छन् त्यो प्रति उनीहरूलाई गर्व छ। नेपाल सधैँ इतिहास मतलब नेपाल सधैँ नै सार्वभौम र स्वतन्त्र मुलुक रहेको छ। हामी कहिले पनि पराधीन छैनौँ भन्ने कुरा चाहिँ सबैले बुझेको छ। र परिवर्तन हो, परिवर्तनको चाह हुन्छ, समाजको रुल डाइनामिजम हुन्छ र उनीहरू पनि जुन पोलिटिकल पार्टीका नेताहरू जसले गणतन्त्रको आन्दोलनमा अथवा गणतन्त्रको मान्यतालाई सपोर्ट गर्ने पार्टीका समर्थनहरू छन्, उनीहरूले पनि मुलुकको स्वतन्त्रता कमजोर होस् भनेर ती नेताहरूलाई स्वीकार गरेको होइन। तर अहिलेको परिस्थितिबाट पक्कै पनि उनीहरू चिन्तित छन्। मैले मन्त्रीसँग कुरा गर्दाखेरि मैले एकदम महत्त्वपूर्ण मन्त्रीले भनेको एउटा कुरा नाम नसोधिदिनु होला, हेर्नुहोस्, महेन्द्र नभएको भएदेखि हाम्रो स्वतन्त्रता रहने थिएनन् भन्ने मन्त्री अहिलेका सरकारमा छन्, तर उनी बाहिर भन्न सक्दैनन् है। जनताको त कुरा छोडौँ। त्यसबाट मोनार्की नेपालको अघि पनि भने मैले एउटा सोभरेन्टी, पहिला सोभरेन्टीलाई रिप्रेजेन्ट गर्थ्यो, पछि 46 सालपछि सोभरेन्टीको कन्सेप्टमा पिपुलहरू भयो। तर त्यसमा के थियो भनेदेखि सबभन्दा ठुलो विडम्बना र हामीले गरेको अपराध के हो भनेदेखि 62-63 हाम्रो राजनीतिक एजेन्डा अथवा गणतन्त्रको एजेन्डा एउटा विदेशी शक्तिले डिसाइड गर्यो र उसका पिछलोको बनेका 8वटा नेताहरूले गरे। नेपाली जनतालाई जुन मैले भने नि गणतन्त्रको र डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण क्यारेक्टर के हो भने कलेक्टिभ राइट टु सेल्फ डिटर्मिनेसन होइन, सामूहिक आत्मनिर्णयको अधिकारबाट नेपालीहरूलाई षड्यन्त्रमूलक तरिकाबाट वञ्चित गरियो। र मलाई लाग्छ यो एजेन्डा अहिले पनि नेपालले नै डिसाइड गर्नुपर्ने कुरा हो। केबी गुरुङ जसले अध्यक्षता गर्नुभएको थियो पहिलो संविधान सभाको, उहाँले त भन्नुभयो, मलाई त यति दबाब दिए, मैले भनेको यो मासमा लैजाउँ, वार्तामा लैजाउँ, 1-1.5 महिना जनताको बिचमा लैजाउँ भनेर भनेको, मानेन भने नमान्नु पर्ने, मान्न नहुने बाध्यता थियो। किनभने ती नेताहरूको जुन
हुन्छ नि पपेटको ऊ त डोरी त आफ्नो हातमा हुँदैन नि, त्यसो भएर उनीहरू नाच्नुपर्ने अवस्था थियो। कहिले कृष्णप्रसाद सिटौलाको मन लाग्छ उहाँले उहाँमा अलिकति आध्यात्मिक चरित्र भएकोले कहिलेकाहीँ सत्यसँग साक्षात्कार गर्ने शक्ति उहाँले बटुल्नु भयो भने उहाँले भन्नुहुन्छ, उहाँ जति जानकार कोही छैन। सुभाष नेम्बाङले भन्नु होला, किनभने देउताईको प्रतिनिधि सभाको अध्यक्षता उहाँले गर्नुभएको थियो, उहाँले गर्नु होला। कहिले कुइलबहादुर गुरुङले त भन्नुभयो, उहाँले भने अब नेम्बाङजीको बारे मलाई थाहा छैन, तर सिटौलाबारे म अलिकति होपफुल, मैले भने नि अलिकति आध्यात्मिक व्यक्तिले सत्यसँग साक्षात्कार गरिहाल्ने चान्स छ। त्यसले गर्दाखेरि उहाँले भन्न सक्नुहुन्छ। र कुन किसिमको षड्यन्त्रमा को प्रयोग भएको थिए त्यो नभने पनि हामीले गल्ती गऱ्यौँ। नेपाली जनतालाई अहिले प्रदीप गिरीले पनि भन्नुभयो नि, धर्मनिरपेक्षताबारे बहस नगरेर हामीले गल्ती गऱ्यौँ। त्यो रणनीतिक रूपमा भन्ने कुरा होइन, यो महसुस गरेर नेपाली जनताको बिचमा बहसमा ल्याउनु पर्ने र नेपाली जनताले त्यसलाई समीक्षा गरेर आफ्नो निर्णय लिनुपर्ने विषय हो। तर यो अब यतिका धेरै कम्प्लिकेसन, यतिका धेरै यथार्थहरूमा टेकेर आज हामीले यो छलफल गऱ्यौँ र अन्त्यमा आएर एउटा संवादहीनताको जुन अवस्था छ त्यो चाहिँ एउटा औपचारिक सेनाध्यक्षको छिमेकी मित्र राष्ट्रमा भ्रमण हुँदाखेरि एउटा कता कता टुसा पलाएको जस्तो आश गरिएको देखिएको छ। यो संवादहीनताको अन्त्यका लागि यो भिजिट र नेपालको सेना र मित्र राष्ट्र भारतको सेनाले केही प्रमुख भूमिका खेल्न सक्ने देख्नुहुन्छ? भारतीय सेनाको उसकै राजनीतिक नेतृत्वले गरेका उसका थिङ्क ट्याङ्कहरूले गरेको नेपाली सेनाप्रतिको जुन अपमानपूर्ण अभिव्यक्तिहरू थिए, व्यवहारहरू थिए, त्यसलाई रिभ्यू गर्नुपर्ने उहाँले भन्नु त भन्दैनन्। ठुला शक्ति, ठुला राष्ट्रका ती शक्तिहरूले त त्यो कुराहरू भन्दैनन्। तर मलाई लाग्छ इन अल फेयरनेस त्यो भयो भनेदेखि भारतको राजनीतिक नेतृत्वलाई पनि नेपालसँगको सम्बन्ध सुधारका शैली के हुनुपर्छ, त्यहाँको संवेदनशीलता के हुन्छ, किन नेपालमा चीनप्रति एउटा सद्भाव छ। चीनले अहिले हामीसँग बोर्डर कुराहरू आइरहेको छ, तर चीनले जहिले पनि के भन्छ भनेदेखि नेपालको सार्वभौमसत्तालाई, स्वतन्त्र हैसियतलाई हामी सम्मान गर्छौँ भन्छ। त्यस भएर त्यो कुराहरू मलाई लाग्छ यदि उहाँहरूले भन्नुभयो र भारतले नै नेपालमा किन आफ्नो हैसियत गुमाएको छ भन्ने कुरा रियलाइज गर्नु भने मलाई लाग्छ त्यसले एउटा ठुलो परिवर्तन ल्याउन सक्छ। र इन्डियन आर्मीको चिफ त्यसको लागि एप्रोप्रिएट व्यक्ति अहिले द्वन्द्वको पनि छ नि, भारत चीन तनावको छ र नेपालमै पनि एउटा त्यहाँको अब्जेक्टिभ सिचुएसन नेपालको आर्मीले बुझेको छ। अहिले मुलुकमा पोलिटिकल पार्टीको फेलियरसँग हामी खुसी हुनु हुँदैन। त्यसले अराजकता ल्याउँछ, त्यसले विभिन्न शक्तिहरूलाई इन्भाइट गर्न सक्छ, नेपालमा बाह्य हस्तक्षेप बढ्न सक्छ। त्यही भएर अघि तपाईँले सुरुमै भन्नु 62-63 पछि जुन परिवर्तन त्यसले ल्याएको उत्साह थियो, त्यसबाट जनता निराश भएको अवस्था, त्यो अवस्थामा पनि हामी त्यसलाई सेलिब्रेट नगरौँ। तर अहिले हामी कति भन्न सक्छौँ भनेदेखि नेपालमा स्टेट बियरिङ इन्स्टिट्युसन भनेको नेपाल आर्मी मात्रै हो र कतिपयले त आर्मीले टेक ओभर गर्नुपर्छ भन्छन्। म त त्यो मान्यता राख्दिनँ। पिपुलले नै सबै कुराहरूलाई सोचेर एनालाइज गरेर निर्णय लिनुपर्ने हो होइन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि आर्मीलाई यदि मान्छेलाई गाली पनि गर्छन्, जनताको करबाट तिमीहरू तलब खाइरहेका छौ, तिमीहरूको केही दायित्व छैन भनेर भन्छन् भनेदेखि त्यो आर्मीप्रतिको रेस्पेक्ट हो, त्यो आर्मीप्रतिको विश्वास हो। अन्तिम रिसोर्ट ब्रह्मास्त्र त खोल्नु भएन, तर त्यो एउटा मान्यता जनतामा हुनु त्यो पनि त्यति राम्रो सङ्केत होइन। राजनीतिक दल नै जनताप्रति जवाबदेही उत्तरदायित्व हुनुपर्छ र आफूले यदि बाह्य षड्यन्त्रमा हामीले केही काम गरेका छौँ भने त्यसलाई समीक्षा गर्नुपर्ने, त्यसलाई करेक्ट गर्नुपर्ने पनि हाम्रै दायित्व हो। त्यसरी भारतसँगको द्विपक्षीय विषयहरूमा त नरमानेको भिजिटले हामीलाई केही सहज एउटा अब्जेक्टिभ सिचुएसन पुर्याउला, निगोसिएसन लिनु होला। तर जहाँसम्म आन्तरिक राजनीतिको प्रश्न हो त्यो हामीले नै करेक्ट गरेर हामीले नै रिभ्यू गरेर हामीले नै करेक्ट गर्नुपर्ने विषय हो। युवराजी, हाम्रो जीवनकालमा मनाइरहेको बडा अनौठो विजयादशमीको मुखमा छौँ हामी। त्यसका लागि यहाँलाई र समस्त दर्शकहरूलाई शुभकामना दिन चाहन्छु। थ्याङ्क यू भेरी मच फर यर टाइम। थ्याङ्क यू।
This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.